तपाईको EZVIZ क्यामेरा बारम्बार कल आइरहेको छ, फोनमा अननेसेसरी कलहरु नोटिफिकेसन आएर तपाईलाई दिक्क लागिसक्यो। मैले पनि यही प्रब्लम धेरै दिन जसो भोगे, तर अहिले मैले यसको कम्प्लिट चाहिँ सोलुसन भेटेको छु। यो भिडियो पुरै हेर्नुस्, 2 मिनेटमा तपाईको प्रब्लम चाहिँ सल्भ हुनेछ। नमस्कार साथीहरु, तपाईले हेर्दै हुनुहुन्छ सन्दीप GC अफिसियल युट्युब च्यानल र म हुँ सन्दीप। आज चाहिँ EZVIZ क्यामेरामा चाहिँ आउने कमन प्रब्लमहरुको चाहिँ सोलुसनको भिडियो लिएर आएको छु। मेरो वायरलेस EZVIZ क्यामेरा थियो, यसमा पनि बारम्बार कल आइरहेको थियो, नोटिफिकेसन आइरहेको थियो अनि धेरै डिस्टर्ब भइरहेको थियो। धेरै सेटिङहरु खोजे, धेरै भिडियोहरु अनलाइनमा हेरे, तर पनि यसको प्रब्लम सल्भ भइरहेको थिएन। तर आज मैले यसको सोलुसन भेटे, त्यसैले तपाईलाई चाहिँ स्टेप बाइ स्टेप देखाउने छु कसरी यसको समस्याको समाधान गर्ने भन्छ। सबभन्दा प्रथम चाहिँ तपाईले आफ्नो EZVIZ क्यामेराको एप खोल्नु होला। हामीसँग यो EZVIZ को क्यामेरा छ है, एउटा EZVIZ ब्रान्डको क्यामेरा छ। यसमा चाहिँ यदि कल आइरहेको छ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ सेटिङमा तपाईँ जान सक्नुहुन्छ। सर्वप्रथम त आफ्नो क्यामेरा यहाँ हेर्नु होला है, यो भयो क्यामेरा छ है। यसमा चाहिँ तपाईँ चाहिँ यहाँनिर सेटिङ छ, माथि सेटिङमा प्रेस गर्नुहोस्। सेटिङमा प्रेस गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ मेसेज नोटिफिकेसनमा जानुहोस्। अनि मेसेज नोटिफिकेसनमा तपाईको चाहिँ यहाँ जस्तै एन्सर कल इनेबल भइरहेको हुनसक्छ, यसलाई चाहिँ तपाईँले चाहिँ अफ गरिदिनु होला। त्यो भयो भने चाहिँ तपाईँको चाहिँ यो क्यामेरामा चाहिँ फोन आउने सिस्टम चाहिँ ब्लक हुन्छ है। अनि यहाँ चाहिँ विभिन्न कुराहरू चाहिँ छ, अरू सेटिङ चाहिँ त्यो सम्बन्धी चाहिँ पछि हेरौँला। आजको लागि यति मात्रै, धन्यवाद। साथीहरु, मैले पनि आफूले यो धेरै दिन जसो समस्याहरू मैले आफै पर्सनली भोगे। धेरै अनलाइनमा रिसर्चहरू गरे, भिडियोहरू हेरे, सेटिङहरू हेरे र सेटिङ सबै कुरा चाहिँ रिसर्च गर्दाखेरि चाहिँ एउटा चाहिँ सोलुसन भेटेको छु। त्यसैले तपाईहरुको समय बचाउनको लागि आज यो भिडियो बनाएको छु। यदि यो भिडियो हजुरलाई हेल्पफुल लागेको छ भने लाइक गर्नुस्, शेयर गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै टेक ट्युटोरियल, क्यामेरा टिप्स, मोबाइलको टिप्स, कम्प्युटर इन्टरनेट सम्बन्धी टिप्स एन्ड ट्रिक र डेली टेक अपडेट र युजफुल भिडियोको लागि सन्दीप GC अफिसियल युट्युब च्यानललाई सपोर्ट गर्नु होला। म हुँ सन्दीप र फेरि अर्को युजफुल भिडियोमा भेटौँला। जय नेपाल, बाइ बाइ।